पनि मार्दैन होला खानेमै सार्छु र कराई मस्करै तिम्रो तिमीलाई खान्छौ होइन हिजो खाएन त यहाँ भुट्नु तेल पनि छैन यिनी एकैचोटि गर्नुपर्छ त्यतिकै फरेर आएको मान्छे नै कहाँ गएको अहिले छोको खोसेर खानुपर्छ र मेरो त्यो पिठो गरेको कतिमा चासो अर्कोमा खस्नु त्यो भाइ मन पर्यो अमिलो पर्छ त्यो मुनि बसेको म त मासु नहुँदा मात्रै घिउहरू त खान्छु त मासु नखाने मलाई चाहिँ केको खाएको थियो नि कतिखेर बस्थ्यो कि बसेतिर मात्रै भएर पछि खान्छ खुट्टा बाटेको 150-50 भुट्ला भुट्ला भनेर खाएन म त सिलाइ पहिला पर्छ तल खोजेर कोदो सिलाइ पछि दिएर भत्कन खानुपर्छ जाने
के छ बिजुर भएको परमा दिइहाल्छ उसो हुन्छ नि जाति किन होला नि खाना आउँछ अरे खाना दरुङ्गे यति भने जतिको मान्छे खोज्छ अरू बुढी छोरा छ त हाम्रो बुच्चा बुच्चा त्यो त साइना पाल्ने र एउटा को जान्छ बिरको खानु है अहिले त पाठा पनि बढ्यो नि त्यसमा त कसै नदिनु पाठाको पैसा अहिले आउने यहाँ दिएको के यहाँ आउँछ यसै जान्छ घर यहाँ भन है भन्दै थियो भने म चाहिँ सक्दिनँ जाने यहाँ कोदो सिरा गरिरहनु पर्छ र दरुङ्गे यहाँ त नुन बिना खान्छ र त आमा ग्लास मागे मैले अस्ति यहाँ एउटै दिइ पठाएको थियो मलाई 1000 किलो मैले पनि त त म आजु ल घाँस खाने थापै जान्छ के हुन्छ आमा रस रस कसै कुरा